हेलो साथीहरु, आज चाहिँ तपाईहरुलाई चाहिँ म सिकाउन गर्छु टकिला बेस ककटेलहरु मार्गरिटा ग्लास। हाम्रो चाहिँ मार्गरिटा ग्लास सौजा टकिला यो सिल्भर हो। अनि यो यसमा चाहिँ यो ब्लू ओगाओको प्लान्टबाट बनेको हुन्छ। यो चाहिँ हाम्रो चाहिँ मेक्सिकोको प्रोडक्ट हो। यो चाहिँ हाम्रो ट्रिपल.Shake ओरेन्ज पिलबाट बनेको हुन्छ। यो चाहिँ हाम्रो फ्रान्सको प्रोडक्ट हो। अनि यो चाहिँ हाम्रो लाइम जुस, फ्रेस लाइम जुस। यो चाहिँ हामीसँग चाहिँ मार्गरिटा ग्लास छैन भनेर हामीले चाहिँ यो हामी यहाँ अहिले चाहिँ क्युब ग्लास प्रयोग गरिरहेको छ। हामीसँग चाहिँ मार्गरिटा ग्लास छैन। यसलाई चाहिँ डिप गर्नुपर्छ। हामीले डिप गर्दाखेरि चाहिँ कसै कस्टमरहरूलाई यो सल्ट मनपर्छ, कसै कस्टमरहरूलाई मन पर्दैन। त्यसैले चाहिँ हामीहरूले चाहिँ यो साइडको चाहिँ खाली राख्ने, अरू चाहिँ हामीहरूले यो चाहिँ सल्टहरू लगाइदिने यसमा। यति मात्र राखिदिने, अरू चाहिँ हामीले चाहिँ छोडिदिने हो। कसै कस्टमरहरूलाई मनपर्छ, कसै कस्टमरहरूलाई मन पर्दैन। त्यही हिसाबले चाहिँ हामीले चाहिँ कमै गर्नुपर्छ। यो चाहिँ सौजा टकिला 50 ml। ट्रिपल.Shake 20 ml। ml lime juice, fresh lime juice। मार्गरिटा। यदि मेरो भिडियो मन परेछ भनेपछि तपाईलाई चाहिँ अरु नै रेसिपीहरु जान्नु छ भनेपछि हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्ने। अनि यस्तो चाहिँ अब चाहिँ टकिलाको रमाइलो लाग्ने अब